हेलो वेलकम सबैमा नमस्कार। आज हामी बाबा छोरी बिहान हो। हामी बाइक बनाउन गयौँ है, ग्यारेजमा जाँदैछौँ। ग्यारेजमा गएर अब यहाँ ग्यारेजमा के हुँदैछ अब हामी यहाँ बाइक साइक बनाउन दिन्छौँ। त्यसपछि हाम्रो एउटा टुर जाने प्लानिङमा छौँ हामीहरू। अब टुर जाँदैछौँ। यस पछाडि हामी देखाउनेछौँ के भयो भनेर। यहाँ बन्दैछ ग्यारेजमा हाम्रो। यसपछि बनाइसकेपछि हाम्रो अब यसरी खोलेर ग्रिस लगाएर टक्क स्कुटर बनाएर अब हामी बाबा छोरी यहाँबाट निस्क्यौँ है गाइस। कच्ची रोड अफ रोडको बाटो हुँदै हुँदै हामी घुमफिरको लागि हिँडेका छौँ र बाटोमा गएर हामी अब हेर्दैछौँ। यी मेरो छोरी हिँड्दै हुनुहुन्छ र हामी यहाँनिर नदीको किनारमा गएर अब हामी फोटो खिच्ने भनेर हामीहरू नदीको दिलतिर जाँदैछौँ। ल हेर्नुहोस् छोरीको पोज, ल मेरो पोज। ओ माई गड, हाम्रो पोज फोटो खिच्यौँ। अब छोरीले भ्लग बनाउनु लागेछन्, उसले बोल्दैछन् ती। ओ छोरी हुन् राइडर है आजको। हेलमेट सेलमेट लगाएर आज राइडर भइछन्। ल हाम्रो छोरीले पनि बोलिराखेछन्, ड्याम साइड खोलालाई देखाउँदैछन् उनले। उनको भोइसलाई मैले यहाँ म्युट गर्दैछु, कपिराइट आउँछ। त्यसपछि हामी गयौँ, कहाँ गयौँ भने खेल्ने पार्कमा जाऊँ भनिन् छोरीले। त्यसपछि हामी पार्कतिर जाँदैछौँ र पार्कमा गएर खेलिरहेका छौँ अहिले। औ यहाँ पिङ पनि रहेछ, बच्चाहरू खेल्ने ठाउँ, रमाइलो ठाउँ छ। यी बच्चाहरू खेलिरहेका छन् र यताबाट सानी नानी नै आउँदैछिन्। छोरी पिङ खेल्दै हुनुहुन्छ। पिङ खेलेर हामी एकछिन बस्छौँ यहाँ। दिलबाट फोटो सेसन नि गऱ्यौँ र हामीहरू भ्लग सलग बनाउने, भिडियो बनाउने, नाच्ने, बाबा छोरीको नाचगान पनि भयो। त्यसपछि हामी अब सानो नानी पिङ खेल्दैछिन्। हेर्नुहोस्, पिङ खेल्दाखेरि नानी लडेको। माइ गड, नानी लडेर अब मेरो छोरी यसपछि के गर्छन्, ह्याङ्गिङ गर्छु भन्छन्। ल है, ह्याङ्गिङ गर्ने मान्छे हुनुहुन्छ अल्मिस्का, उहाँले कति सक्नुहुन्छ अब। ल हेर्नुहोस् गाइस कसरी ह्याङ्गिङ गरिछन्। ओ माई गड, ल है, ल राम्रै गरिन् है, ल ह्याङ्गिङ। ल धन्यवाद यतिको राम्रो ह्याङ्गिङ गरेकोमा। नानीहरू खेलिरहेका छन्। अब छोरी पनि खेल्दैछन्। अब यसपछि हामी कता जाने भनेर सोचिरहेका छौँ। म सोच्दैछु। ओ माई गड। त्यसपछि अब हामी यहाँबाट निस्किने सुरसारमा छौँ। छोरीले फेरि रिपिट गरेर ह्याङ्गिङ गर्न सफल हुनुभएको छ उहाँलाई। त्यसपछि साथीहरू हामीहरू अब कहाँ जान्छौँ भनेपछि फोटो खिचेर भिडियो बनाइयो। अब हामी छोरीले के भोक लाग्यो भन्दैछिन्। अब कहाँ जाने त? यो फन पार्क हो है साथीहरू, खेल्नलाई रमाइलो छ यो। कहाँ हो भनेर सोध्नुहुन्छ भने कमेन्टमा सोध्नु होला। कमेन्टमा म हाम्रो छोरीले बताउन सक्ने छिन्। हामीहरू यहाँ धेरै बेर टाइम पास गऱ्यौँ, घुमफिर गऱ्यौँ। यहाँ बाबु छोरी उ गरेको अब कसको इन्डुरेन्स चेकअप गरेको छोरीले मलाई जित्छिन्। अब छोरीलाई भोक लाग्यो भन्दैछिन्। अब छोरी के खाने भन्दा चटपटी कहाँ पाइन्छ त भन्दा अगाडिनिर पसलमा। हेर्नुहोस् गाइस, अब चटपटी खान लागि नि हाम्रो छोरीले देख्नुभयो चटपटी कस्तो हुन्छ। ल हेर्नुहोस्, माथि बसेर लाउरे हुने साथीहरू कुद्दै हुनुहुन्छ। भ्यू हेर्दै चटपटी खाएर अब पिङसिङ खेलेर हामीहरू यहाँबाट निस्किन अब निस्किँदैछौँ। यति बेला कति बेलुका साँझ परिसकेको छ, सूर्यास्त हुने बेला भइसक्यो। अब चटपटी खाएर भिडियो बनाइयो, टिकटक बनाइयो। त्यसपछि अब हामीहरू कहाँ जाँदैछौँ भन्ने कुरो। आज हामीहरूको बास धेरै टाढा छ साथीहरू। हामीहरू अब बास बस्नको लागि बास खोज्दै हिँडिरहेका छौँ। अब कहाँ जान्छौँ भन्ने कुरो पछाडि अर्को भिडियोमा पनि देखाउन सकिन्छ है साथीहरू। ल हेर्नुहोस्, पार्कहरू हेर्नुहोस्।
राम्रो रमाइलो छ जोडीहरू बसेका छन् ओ माई गड तलतिर हेर्नको लागि त्यसपछि छोरी र म पनि अब जाने भनेर टर्खर गर्ने र यसबाट हामी उठेर हिँड्यौँ यो हामी माथिको छतबाट हो साथीहरू बाबाई